처음에 그 남편을 벗고 남편이 누가 보다 남편이 아하 माछा पनि पाइन्छ गाइस यहाँ एकदमै धेरै माछाहरू पाइन्छ अनि केटाहरू चाहिँ जान रमाइलो गर्दै अब आन ब्लग्स चाहिँ रमाइलो गर्छ यहाँ जे होस् तपाईँहरूलाई कस्तो लाग्दछ म झापामा आएको छु दसैँमा जान्छु गाउँमा खट लगेर जसमा अहिले काम गर्न आएको छु एकदमै रमाइलो छ जिन्दगी ट्याक्क खाना अहिले भर्खर हामीले चाहिँ खाना खाँदै चाहेको यतानिर के पो खोलामा मनोरञ्जन गर्नु पछाडि आउँदा चाहिँ आइज टक्क लगाएर हाम्रो केटाहरूसँग अब पौडी खेल्नुपर्ने हुन्छ यहाँनिर चाहिँ खोलाको पानी चाहिँ एकदमै धमिलो छ अनि मेरो केटाहरूले चाहिँ अघि ढुक्की हाने क्या मैले ढुक्की हानेको पकाएर कस्तो यहाँ ढाड ठोकेको त्यस्तो ठोकिदिएको राख्छ क्या केटाहरूले ल स्टार्ट र यतापट्टि त्यो पनि बाउँछ ब यहाँ यो साइडमा अन्तखेरि पकाउँछ नि यो साइडमा त पकाउँछ त्यतामाथि केटाहरू सबै आफ्नै तालमा ल है बगान हौ मेरो चाहिँ फोन भित्र भनेर पो त यस्तै छ है पानी चाहिँ त लट्छ भनिदिँदैछ है केटाहरू ओ बगान हौ थेत बगान हौ हुन्छु बग्दैन हौ मेरो लट्छ मेरो चप्पल फालौँ है मेरो चप्पल फालौँ चप्पल आयो है एकछिन है म ताडो गुडाउँछु ल एकछिन है भाइ यहाँतिर चाहिँ कस्तो हुन्छ नि पानी जसले कट्टु फालिदिन्छ क्या फेरि यस्तै रमाइलो हुन्छ लट्सअप छ क्या अब म पनि भिडियो गरेर म पनि झापा मलाउँछु
ढुङ्गारी आयो ढुङ्गारी आयो गाजी ओ मान ओ लै लै ल हामी त झापा आएको छौँ, झक्क झापा आएको थियो चार दिन त ल आने आने जाने हो ल ल ल ल ल ल टक्क लगाएर हाम्रो केटाहरू यस्तै छ। तर गाई यहाँ त बगाउँछ नि फेरि, हिजो फेरि पानी पनि लसपै परिरहेको छ होइन, यहाँ चाहिँ बगाउँछ क्या। अनि ऊ त्यहाँमाथि झुलुङ्गे पुल छ, अहिले सायद त्यहाँ पनि जान्छु म ल। अनि म भ्लग गर्ने चाहिँ यहाँ खेल्ने हो क्या, अक्क यहाँ पनि बगाइदिन्छ क्या, फेरि यहाँ पनि बगाइदिन्छ क्या। भाइ हेर्नु सक्नुहुन्छ हाम्रो केटाहरू अब आफ्नै तालमा छ क्या सबैजना केटाहरू। अब म पनि नआउँछु चक्कर लगाएर, अनि त्यसपछि भेट्नुपर्छ। यस्तै छ है झापाको जीवन कहानी, प्रेम कहानी। एकचोटि टक्क लगाएर देखा दिउँ न हाम्रो केटाहरूले ल आफ्नो तालमा सबै केटाहरू ल ल ल जिन्दगी यस्तै छ ए कुल्ली कवारीहरूको ल यस्तै छ झापा दमक सुनसरी लु केटाहरू सबै केटाहरू आफ्नो तालमा चाहिँ टक्क लगाएर ल। अब गाइस म पनि भ्लगलाई उयो गरेर म पनि अब गरिदिन्छु फाइनली। बल्ल तल नआइयो चिटिक ल ल चिने आया सो फाइनली हामी चाहिँ नुहाइ धुवाइ गरेर अब यहाँदेखि माथि माथि जान्छौँ होइन। अनि केटाहरू चाहिँ म चाहिँ लुगा टक्कै यो लुगा चाहिँ भिजाउनु पर्छ क्या, जहाँ पनि अति गर्मी छ। हामी त्यो पाहाडको त्यो पाँच तर्कोहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ, जस गाह्रो हुने रहेछ। अनि हामी दुई महिना बस्छौँ त अब दुई महिनापछिमा त काम सकिन्छ, अनि काम सकेपछि गइन्छ, त्यही नै हो गाह्रो छ क्या। बाई हेलो हेलो गाइस भन हेलो अनि टक्क लगाएर मुस्कान दोस् मुस्कान दोस् मुस्कान दोस् दोस् ओइ ओइ यहाँबाट यस्तो आइदिनँ यस्तो आइदिनु देखाइदिनु न यहाँ यहाँ हिँड्दै आइदिनँ यस्तोमा हाम्रो केटा त सिलाइदिन्छ कि यस्तो बगाउने खोला डेन्जर डेन्जर केटा छ। हेलो गाइस भन्छ यसो गर्नु हेर्न हेलो भन्नु हेलो लडसट तरिकाले अब हामी माथि माथि जाँदैछ। ऊ माथि माछा पनि पक्रिनु तन्नै छ फेरि, अब दुई महिना कटाउनु पनि हाम्रो गाह्रो हुन्छ त होइन। दुई महिना कटाउनु अलिक धेरै नै गएको थियो बेसी आएको बेसी आएको थियो तेरो ए केटाहरू आफ्नै चिलमा क्या भ्यू चाहिँ अति नै राम्रो छ। जो अब युट्युबमा भोलि पोस्ट गरिन्छ होला भिडियो। गाह्रो छ काम गर्नु गाह्रो छ, काम सकियो दुई महिनापछि टक्क गइन हेर्नु त दुई महिनापछि फेरि हामी माथि पनि जानु छ यार गाह्रो छ। अनि यहाँतिर चाहिँ नरिवल अति नै पाइन्छ, अनि हामी गाउँ गाउँ साइडमा आएको नि त लेटाङ लेटाङ यता पारी बजार चाहिँ लेटाङ होइन, यता चाहिँ मोरङ के भन्छ यहाँ मोरङ होइन मोरङ एक हामी चाहिँ अहिले मोरङ एकमा छौँ। टक्क माथि बजार पनि छ, माथि जङ्गल छ, हाम्रो रुम चाहिँ यता हो जङ्गलको छेउमा दुईवटा मोटा घर छ त्यहाँ बस्छौँ हामी चाहिँ। अनि यो पानी चाहिँ कस्तो फोहोर किन फोहोर भन्दा चाहिँ हिजो अस्तिको दिन चाहिँ के पो त्यो उयो आएको थियो क्या बाढी हुँदा पानी परेको थियो अनि धमिलो भइरहेको छ। अब साङ्ली यो साङ्लेको भिडियो पनि आउँछ होला, साङ्लिने चाहिँ जस एक दिनदेखि दुई दिन लाग्छ त यो पानी साङ्लिने चाहिँ हो। लै टक्क लगाएर किन फोटो अघि भयो कि माथि खिचौँ अब फोटो ल यहीँदेखि ल यहीँदेखि अनि टक्क लगाएर फोन पनि मेरो अति तातिरहेको छ क्या, मेरो फोन तातिएर आफै चार्ज घटिरहेको छ क्या, किन यस्तो तातो छ क्या, जमिनै तातो छ, यहाँको खोलाको पानी नै तातो छ यहाँ किन यहाँ यसरी बस्नु भने क्या यसरी बस्दा हुनुहुन्छ क्या यसरी बस्दा हुनुहुन्छ अति नै बवाल छ क्या। अनि पानी नै तातो छ यताबाट चाहिँ बगाइन्छ क्या, म भगाउँदै गएँ त अनि एउटा आँखा गर्नुपर्छ त्यसले गर्दा केटाहरू चाहिँ हिँड्दै जाँदैछ माथिसम्म, यहाँ दुईजना केटाहरू छ टक्क लगाएर पानी तातो छ नि। अनि जो अब दुई महिनापछि गाउँ गइन्छ त्यही हो मेरो भ्लग्स ढिलो, अब चाहिँ अन्ली भ्लग चाहिँ भन्न सकिँदैन, अब भ्यू यहाँ त कति लामो पर्छ, अन्ली भ्लग चाहिँ भन्न सकिँदैन जाने अब काम हो, नेट पनि छैन नेट, आज त हामी जस्ट रिचार्ज सिचार्ज हालेर पनि
गाउँकै भिडियो पोस्ट हुने भएको छैन हँ कस्तो बबाई पानी आएर जग्गा झिन्नु नै यस्तो पानी आइरहेछ नि दुईजना केटा कति मजाले खेलिरहेछ माथि हेर्नु भ्यूहरू कस्तो दामी छ होइन टक्क लगाएर यस्तो हुनु पऱ्यो नि त दिन भनेको दिन घाम लाग्यो भने घाम लाग्यो भने चाहिँ अति नै गाह्रो हुन्छ मेरो फोन त पुरा तातेर बाँकिसकेको छ किन मैले फोन चाहिँ मैले मात्रै लगाएको नि त मैले मेरो फोन चाहिँ पट्टि खिचिरहेको थिएँ राम्रो मलाई थमेलमा मन थमेल हान्यो ए हेर्न ल माथि भने पुलमा जान्छौँ टक्क लगाएर गाह्रो छ बस हेर्नु न यस्तो हालत छ अनि अब टक्क माथि गएर चाहिँ पानी नै फोर आउँछ क्या अनि रुममा गएर एकचोटि नुहाउनुपर्छ अनि म त बल्ल काममा जाने ठाउँ काममा जानुपर्छ क्या हामी चाहिँ यस्तो छ गाह्रो छ जाउँ नस्तो यहाँनिर इन्टेक रहेछ होइन यहाँनिर इन्टेक थियो बवाल छ यता माथि खोला छ अनि ल छिटो जानु यहाँबाट छिटो जान भाइ भयो एकछिन ल लु ल लु लु भन स्क्रिन सट ल मेरो त कस्तो कानमा पानी बसेर नि टक्क लगाएर हाम्रो त यता तल मात्रै खेल्दै थियौँ तर यहाँनिर चाहिँ इन्टेक रहेछ हजुर खुसी लाग्यो यहाँनिर आएर टक्क इन्टेक चाहिँ यस्तो छ है पानी गरौँ यताबाट एकपट्टि यताबाट एकपट्टि यताको भागमा पनि यहाँको भागमा पनि गइदिउँ न त यहाँ चाहिँ फेरि यस्तो छ है यहाँ माथिबाट पनि निस्किन्छ मुनिबाट पनि निस्किन्छ अब यहाँ चाहिँ पानी चाहिँ लस बगेर लान्छ होला पत्रा छ यहाँ इन्टेक चाबी हालेको रहेछ जस यहाँ चाहिँ लाने है ल है पछि जाने ल राम्रो केटाहरूले हान्यो ल ल ल ल ल ल ल ल पछि हान्न रहेछ मेरो पनि मेरो पनि ल यसरी देखाइराख ल म जान्छु अब देखाइराख ल यहाँबाट ल ल मक्सु पनि ल सुन्नु त्यहाँ कतिको लामो छ बङ्गी जान ल ल ल ल ल गयो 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 जीवन सर ल ल ल अबि ओ बवाल छ है गाइस हजुर अति बवाल छ रात मेरो यस्तो कालो लागिरहेको छ मेरो ल तपाईँले आउनु है